जय मसीह। नमस्ते प्रिय मित्रहरू, प्रभुलाई महिमा। ग्लोरी टु गड। हालेलुया, ग्लोरी टु गड। तपाईँको सामुन्ने फेरि पनि म परमेश्वरको वचनबाट केही कुराहरू उत्साह दिन इन्करेज गर्न आएको छु। अनि असल विचार असल निर्णय गर्नुपर्छ भन्ने विषयमा बोल्दैछु। फेरि आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद दिन्छु सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सार्वभौम, सारा सृष्टिका मालिक पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर मेरो जीवनमा सुम्पन्छु। मलाई वचनको खण्डहरूबाट बोल्न सिकाउन खातिर गर्नु सुन्नेका श्रोताहरू विद्यार्थीहरूलाई र छोराछोरीहरूलाई प्रशस्त आशीष दिनुहोस्। प्रभु धन्यवाद दिन्छु। सबै कुरामा अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् यीशुको नाममा। प्रिय मित्रहरू, म मतलब भन्न चाहन्छु, उन्डो गर्न चाहन्छु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र केही लाइक केही कमेन्टहरू पनि छ भने अथवा प्रार्थना विषय छ भने हार्दिक अनुरोध गर्न चाहन्छु। त आउनुहोस् प्रियहरू, आज हामी उत्पत्ति 4 को 1 देखि 7बाट उत्पत्ति 4 को 1 देखि 4 खण्डबाट पढ्दै अगाडि बढ्नेछौँ। कैन र हबिल। उत्पत्ति 4 को 1। आफ्नै स्वास्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माए र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। 2। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माए। हाबिल भेडागोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। 3। केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही लिएर आए, केही थोरै मागिरहेका अन्तिम मागी ल्याए। तर हाबिलले आफ्ना भेडाको बगलबाट पहिले जन्मिएका पाठाहरूका बोसे भाग अर्थात् उत्तम भाग ल्याए। आमेन। परमप्रभुले हाबिल दिनको भेटी ग्रहण गर्नुभयो, तर कैन दिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए, तिनको मुख अति अँध्यारो भयो। त परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त गडकी हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकेमा ढुकी बस्छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अध्ययन गर्नुपर्छ। आमेन। प्रियहरू, यो वचन पढाइ र सुनाइमा तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त आशीष दिनुभएको होस्, प्रशस्त तपाईँहरूको जीवनमा वृद्धि दिनुभएको, आत्मिक वृद्धि अनि हरेक कुरामा अनुग्रह कृपा र निगाह तपाईँहरूलाई परमेश्वर दिनुभएको छ। आमेन। प्रियहरू, हामीले यो उत्पत्ति 4 अध्यायको 1 देखि 7 खण्डमा हामीले पढ्यौँ भने यहाँ हामी असल छनौट, असल निर्णय गर्ने व्यक्ति पनि हामी भेटाउँछौँ, जो हाबिलले असल निर्णय गरे, असल विचार गरे, असल सोच सोचे, असल विचार गरे, असल निर्णय पनि गरे, असल काम पनि गरे। हामी अर्को एउटा व्यक्ति भेटाउँछौँ जो कैन, जो दाइ थियो, हाबिल भाइ थियो। कैनले चाहिँ गलत सोच सोचे, गलत विचार गरे र गलत निर्णय पनि गरे। र गलत सोच र गलत निर्णयले र गलत कामले कस्तो परिणाम लिएर आयो र असल हाबिलको असल सोच, असल विचार, असल गराइले कस्तो परिणाम लिएर आयो भन्ने कुरा हामी स्पष्ट रूपमा यहाँ चित्रण पाउँछौँ, चित्रण गरिएको छ, हामी पाउँदछौँ। प्रियहरू, हामी थाहा पाउँछौँ सृष्टिमा सबैभन्दा पहिलो मानव आदम, जो परमेश्वरले आफ्नो स्वरूपमा अनि प्रतिरूपमा बनाउनु भएको थियो र साथै मानिसलाई परमेश्वरले अधिकार पनि दिनु, पृथ्वीमा फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै जा भनेर उहाँले चाहिँ त्यो अधिकार पनि दिनुभएको थियो, डोमिनेन्ट ग्रेस दिनुभएको थियो। तर दुःखको कुरा, शैतानले छल गर्यो हब्बालाई, अनि हब्बाले छल गरेर फसायो र त्यो नखानु भनेको निषेध गरिएको कुरालाई अनि हब्बाले गरिन् र फेरि आफ्नो अब आदमलाई पनि दिए। आदम पनि चुक्यो, फेल भयो। र पनि परमेश्वरले आदम र हब्बालाई प्रेम गर्न छोड्नु भएन। ताबुजालाई दण्ड त आयो, तर पनि मृत्यु त आयो, मर्नुपर्ने भयो। अदम्बरी बनाएको मान्छे मर्नुपर्ने भयो, दुःख गर्ने मान्छे दुःख गर्नुपर्ने भयो। तर जे होस्, परमेश्वरको प्रेम र अनुग्रहले चाहिँ मलाई गर्न छोड्नु भएन। तर परमेश्वरको उत्पत्ति 28 मा भन्नुभएको फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने सिद्धान्त अनुसार, वचन अनुसार अनि आदम र हब्बाको सहवास भयो र त्यहाँ आदम र हब्बाले होइन त्यहाँ चाहिँ छोरा जन्माए। पहिलो छोराको नाम कैन भनेको छ, दोस्रो छोराको नाम हाबिल भनेको छ। प्रिय मित्रहरू, अनि दुईवटा छोराहरूले कैन र हाबिलले पनि परमेश्वर आफ्नो बाबु आमा आदम हब्बाबाट परमेश्वरलाई आराधना गर्नुपर्छ, परमेश्वरलाई उत्तम भेटी अथवा उत्तम ठोकुर चढाउनुपर्छ भने सिकेका थिए। आदम र हब्बाले सिकाएका थिए र उनीहरूले गर्दैछन्। प्रिय यहाँ भन्दैछ
हाबिल भेडागोठाला भए, ठुलो भएपछि कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए र केही समय बितेपछि अथवा खेती किसानीमा आम्दानी उब्जनी भएपछि अथवा भेडा गोठालाबाट बाख्राबाट केही उत्तम भागहरू त्यो वृद्धि हुँदै गएपछि केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही लिएर आयो भनेको छ। कैनले चाहिँ केही समय बितेपछि अथवा उब्जनी भइसकेपछि खेती किसानीबाट केही भाग, पहिलो भाग, उत्तम भाग, बेस्ट भेटी भनेको छैन, यहाँ बेस्ट कुरा भनेको छैन, तर खेती किसानीबाट उब्जिएको केही भाग खुचेका बाँकी रहेका अन्तिममा खाएर अथवा युज गरेर अथवा समथिङ कुराबाट उसले के गरे, केही कुरा परमेश्वरसँग लिएर आए, भेटी चढाए, पशुको भेटी चढाएर प्रभुको आराधना गरे, औटे फलले अथवा दशांशले भनौँ गरे भनेको छ। तर परमेश्वरले 5 पदमा तर कैन र तिनको भेटी, कैनलाई र तिनको भेटीलाई ग्रहण गर्नु भएन। परमेश्वरले कैनलाई पनि ग्रहण गर्नु भएन, उसले चढाएको भेटीलाई पनि ग्रहण गर्नु भएन, किनभने परमेश्वरलाई चढाउने विषयमा यो चढाउने भन्ने कुरा परमेश्वरलाई आराधना गर्ने भन्ने बुझिन्छ दिएर, अनि यो भेटी चढाउने भन्ने कुरा आराधना एक्ट अफ वर्सिप, आराधनाको काम हो। अनि कैन र तिनको भेटीलाई परमेश्वरले गराउनु भएन, परमेश्वरले कैनको आराधनालाई स्वीकार गर्नु भएन, कैनलाई पनि गराउनु भएन, कैनको आराधनालाई भेटीलाई पनि लिनु भएन। किन त भन्दाखेरि चाहिँ कैनले के अरे, कैनले गलत विचार गरे परमेश्वरप्रतिको, जुन परमेश्वरको आज्ञा उनले बाबाआमाबाट सिकेको थिए, तर कैनले के अरे परमेश्वरलाई गलत सोचे अनि गलत विचार गरे र गलत निर्णय पनि गरे, गलत काम पनि गरे। किनभने परमेश्वरलाई उनले पहिलो भाग चढाउनु पर्ने, बेस्ट भाग दिनुपर्ने कुरा सोच्नुपर्ने थियो। उसलाई थाहा थियो, थाहा नभएको होइन, थाहा नभएको कहाँ ल्याउँदैन नि, थाहा छ दिनुपर्छ, तर उनले परमेश्वरलाई पहिलो स्थानमा राख्ने विचार गरेनन्, गलत सोचे, गलत विचार गरे, गलत निर्णय गरेर अनि गलत परमेश्वरलाई गणयोग्य नहुने अन्तिम भेटी है अनि छोडेका कुराहरू, अन्तिम भागहरू, केही कुराहरू मात्रै लिएर आएर चढाए भनेको छ। जब उनले गलत सोचे, परमेश्वरप्रति धारणामा गलत सोचे, गलत निर्णय गरे र गलत भेटी चढाए, अनि परमेश्वरले न उसलाई कैनलाई ग्रहण गर्नुभयो न उसको भेटीलाई, कैनलाई र भेटलाई गर्नु भएन, किनभने कैनले गलत सोच, गलत निर्णय, गलत काम गरेको हुनाले, किन परमेश्वरलाई मन नपर्दो गणयोग्य नहुने चढाएको हुनाले, किनभने परमेश्वर हुनुहुन्छ, मानिस जस्तो हुनुहुन्न। पृथ्वीका शासकहरूलाई, राजाहरूले त हामीले होइन राम्रो कुरा दिएन भने लिँदैनन् भने स्वर्ग पृथ्वीका महाराजा, ब्रह्माण्डका महाराजा, सृष्टिकर्ता परमेश्वर महाराजाका राजा हुनुहुन्छ, उहाँहरूले बेस्ट दिनुपर्छ, बेस्ट उपहार दिनुपर्छ। त्यो उसले गलत विचार गर्यो, गलत निर्णय गर्यो र गलत कुराहरू चढाएको कारणले गर्दा परमेश्वरले भेटी ग्रहण गर्नु भएन, परमेश्वर गणयोग्य भएन हो। अनि त्यसपछि के भयो भन्दाखेरि त्यसैले कैन ज्यादै रिसाए, तिनको मुख अँध्यारो भयो। हेर्नुहोस् त, कैनले यदि परमेश्वरको कुरा उसलाई थाहा थियो, उसले आदमबाट सिकेको थियो, गर्नुपर्छ भनेको उसलाई थाहा छ र त उसले भेटी लिएर आयो, तर पनि उसले गलत निर्णय गर्यो कि, गलत सोच्यो कि, गलत काम यस्तो गर्यो कि उसले परमेश्वरलाई गणयोग्य नहुने भेटी अनि त्यो खेती किसानीबाट केही चिज लिएर आएको छ, उसले अन्तिम भागहरू ल्याएको छ। उसले गलत सोच गर्यो पहिला, अनि गलत निर्णय गर्यो, गलत लिएर आयो, अनि उसको निर्णय नै गलत छ, उसको विचार नै गलत छ, उसले चढाएको कुरा नै गलत छ, किनभने जो परमेश्वरसँग गणयोग्य छैन। किनभने परमेश्वर मानिसको विचारभन्दा परमेश्वर फरक हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रियहरू, अनि जब उसले गलत निर्णय गर्यो, गलत विचार गर्यो, गलत काम पनि गर्यो, अनि उसको मन, उसको हृदय रिसायो, ज्यादै रिसाएको छ, धेरै रिसले सुरु भयो। किनभने पहिले उसले गलत निर्णय गरेको छ, गलत परमेश्वरप्रति एउटा सोचेको छ, गलत काम गरेको छ, उसै गल्ती भइसकेको छ, फेरि रिसायो भनेको रिस बढ्यो, थपियो, किनकि उसले झनै गल्ती गरे, अनि अँध्यारो भयो भनेर लेखिएको छ। अनि यहाँ तल 6 पदमा परमप्रभुले कैनलाई सोध्नुहुन्छ, परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्, तँ किन रिसाएको छस्, वाइ यु एङ्ग्री, तँ किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ, किन अँध्यारो छ तेरो मुख, कसैले गर्दा हो र, परमेश्वरले गर्दा हो र, उसलाई परमेश्वरको बारेमा थाहा छ, उहाँलाई पहिलो भेटी, पहिलो स्थान दिनुपर्छ, उसले सिकेको छ, जानेको छ, र उसले गलत सोची परमेश्वरप्रति, गलत निर्णय गर्यो भने गलत कुरा चढायो, र आफ्नै कारणले, अरू कारणले होइन, आफ्नै गलत निर्णयले, आफ्नै गलत सोचले गर्दा उसको मुख अँध्यारो भयो, रिसायो, अँध्यारो भयो, त्यसले परमेश्वरबाट बहिष्कृत भयो। प्रियहरू, तेरो मुख किन अँध्यारो छ, अनि उसको मुख अँध्यारो भएको छ, रिसाएको छ। यदि तैँले परमेश्वरले भन्नुहुन्छ शब्दमा, यदि तैँले ठिक काम गरिस्, यदि तैँले ठिक विचार गरिस्, यदि तैँले ठिक निर्णय गरिस्, यदि तैँले ठिक तर काम गरिस् भने तेरो भने पाप तेरो ढोका ढोकी बस्छ। यदि तैँले ठिक जे ठिक छ त्यो गरिस् र त्यो गणयोग्य हुँदैन रहेछ, पहिले जे ठिक छ त्यो गरेको भए
जे ठिक छ त्यो सोचेको भए, जे ठिक छ त्यो निर्णय गरेको भए, ठिक कुरा दिएको, ठिक काम गरेको भए त घडघडी हुने थिइस्। तर अब यदि तैँले ठिक काम गरेनस्, बेटी काम गरिस्, गलत काम गरिस्, गलत निर्णय गरिस्, गलत सोच गरिस्, गलत काम गरिस्, अब तेरो भने गरिस्, अब पाप त ढोका ढुकी बस्छ। अझै पाप गलत काम गर्दै गयो भने अझै धेरै गलत गर्ने मौका मिल्दो रहेछ। अनि त्यसको इच्छा तमा हुन्छ, पापको इच्छा तपाईँप्रति हुन्छ र कहिले अझै गर्नुपर्छ। परमेश्वरले भन्नुभयो र प्रियहरू, अनि गलत कैन चाहिँ परमेश्वर दृष्टिमा गडुकी भएन, इन्कार गरियो, अनि कैनले गलत निर्णय गर्यो, अनि कैनलाई परमेश्वरले स्वीकार्नु भएन, अनि गलत सोच्यो, गलत निर्णय गर्यो, अनि गलत एक्ट गर्यो, जो परमेश्वरको गडुकी काम भएन, परमेश्वरको इच्छाभन्दा विपरीत काम गर्यो। तर अनि कैन चाहिँ दुष्टता भएर गयो, भविष्य पनि त्यस्तै बिग्रेको छ। अब हामी हेर्छौँ भने तल प्रियहरू 4 पदमा, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले जन्मिएका पाठाहरूका बोसे भाग ल्याए। कैनले चाहिँ उनी भेडा गोठाला थिए, उनले आफ्नो बगालबाट जन्मिएका भेडा बाख्राका पाठाहरूबाट उत्तम भाग, बोसे भाग, पहिलो भाग, परमेश्वरलाई मनपर्ने रणयोग्य कुराहरू चढाउने उसले पहिले के अरे त, पहिला उसले चढाउनु अगाडि के अरे, निर्णय गरे, विचार गरे, छनौट गरे र उनले परमेश्वरलाई पहिलो कुरा, पहिलो स्थानमा दिनुपर्छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ राजाहरूका राजा हुनुहुन्छ, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ, अनि उहाँलाई चाहिँ मैले पहिलो स्थान दिनुपर्छ, मैले उहाँलाई आदर गर्नुपर्छ, मैले उहाँलाई बेस्ट थिङ दिनुपर्छ, बेस्ट उपहार, बेस्ट अफरिङ भेटी, बेस्ट आराधना गर्नुपर्छ भन्ने कुरा उसले सोचे। किनभने परमेश्वरको इच्छा उसले जानेका थिए, कहिले जानेको थिए, तर उसले कहिले गलत सोचे, गलत निर्णय गरे, गलत काम गरे। तर हाबिलले चाहिँ परमेश्वरले सोचे, परमेश्वरको इच्छा अनुसार सोचे, निर्णय गरेर अनि बेस्ट भेट चढाए प्रियहरू। अनि यहाँ भनिएको छ, जब उसले पाठहरूको बसेर उत्तम भाग, पहिलो भाग उत्तम भेटी आदर चढाए, त परमेश्वरले कैनलाई वध गर्नुभयो। कैनलाई परमेश्वरले हाबिललाई र तिनको भेटी गर्नुभयो। त्यो लेखेको छ, परमप्रभुले हाबिल र तिनको भेटीलाई ग्रहण गर्नुभयो। परमेश्वरले हाबिललाई मात्र ग्रहण गर्नु भएन, हाबिललाई पनि र उसको उत्तम भेटी, उत्तम आराधनालाई परमेश्वरले ग्रहण गर्नुभयो, स्वीकार्नुभयो, समझ जनाउनुभयो, प्रशंसा गर्नुभयो, अनि परमेश्वर आनन्दित हुनुभयो। आमेन प्रियहरू। अनि एउटा के त्यसो भने जब परमेश्वरले हाबिलबाट उत्तम भेटी, उत्तम बलिदान, उत्तम आराधना, पहिलो स्थान, पहिलो सुजोग ग्रहण गर्नुभयो, अनि परमेश्वरले कैन र हाबिललाई र उसको भेटलाई ग्रहण गर्नुभयो र अनि हाबिल अझै खुसी भयो, आनन्दित भयो, अनि हाबिलको हृदयमा आनन्द दिनुभयो। किन परमेश्वरले आनन्दले भर्नुभयो, अझै धेरै असल कुरा गर्ने सोच विचारहरू दिनु परमेश्वरले सम्झेर, परमेश्वर निगाहले पायो। तर प्रियहरू, यहाँ कैनले सिकेर गलत सोच, गलत विचार, गलत निर्णय गरेको कारणले गर्दा, गलत काम गरेको कारणले गर्दा अनि परमेश्वरले उसको भेटी ग्रहण गर्नु भएन, उसले निगाह पनि परमेश्वरबाट पाएन, गुणयोग्य भएन र उसले झनै गलत काम, झनै पाको काम, झनै गल्ती काम उसले गरेको छ प्रियहरू। त्यसले गर्दाखेरि हामी थाहा पाउँछौँ कि परमेश्वरले चाहिँ अनि कैन अझै रिसाएको छ, उसको काममा अँध्यारो भएको छ, अझै उसले पाप गर्नप्रति अग्रसर भएको, किनभने उसले गरेको गलत निर्णयले, गलत सोचले, गलत कामले गर्दा उसले अझै धेरै पाप गर्ने, अझै धेरै नराम्रो कुरा गर्ने उसमा त्यो विचार शैतानको ढोका खोलेको छ। त्यसले गर्दा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, आज हामी पनि कैन जस्तो होइन, तर हाबिल जस्तो असल सोचेर, असल निर्णय गरेर, असल काम गर्ने मान्छे बनौँ र परमेश्वरलाई पहिलो स्थान, पहिलो आराधना, बेस्ट आराधना चढाउँ र मान्छेहरूको लागि भलाइ गर्ने सोच राखौँ, परमेश्वरलाई पनि मानिसहरूलाई पनि। त्यसपछि परमेश्वरले तपाईँ र मलाई हाबिललाई जस्तै ग्रहण गर्नुहुन्छ, समय जनाउनुहुन्छ र हाम्रो भेटी ग्रहण गर्नुहुन्छ र हाम्रो जीवनमा आशीषका ढोकाहरू खोल्नुहुन्छ, आनन्दले भर्नुहुन्छ, विजय तुल्याउनुहुन्छ, उपस्थिति हामीलाई भर्नेछ। तर कैनले चाहिँ गलत निर्णय गरेको कारणले गर्दा, गलत सोचेको कारणले गर्दा, गलत काम गरेको कारणले गर्दा परमेश्वरले उसलाई इन्कार गर्नुभयो, निगाह पनि पाएन, स्वीकार गर्नुभयो र रिसाएको, झनै समस्यामा पापहरू गर्नलाई उसले गर तल पाप गरेको छ, अझै उसले हत्या गर्ने काम गरेको छ प्रियहरू। त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, आज संसारमा जति पनि मानिसहरू छन्, मानिसहरूले जति पनि नराम्रो काम मान्छेले गरेका छन्, परिणाम रिजल्ट देखिन्छ नि, त्यो नराम्रो सोचको पराकाष्ठा हो, नराम्रो सोच, नराम्रो विचार, नराम्रो नेगेटिभ अनि त्यो निर्णयको पराकाष्ठा रिजल्ट हो। त्यसले गर्दा कुनै पनि मानिस राम्रो काम गर्नु अगाडि उसले के गर्छ, पहिला सोध्छ, उसले विचार थिङ्किङ गर्छ, अनि उसले के गर्छ, निर्णय गर्छ, अनि उसले बल्ल एक्सनमा आउँछ। त्यसले गर्दा जति पनि नराम्रो काम मान्छेले गरेका छन्, सुसाइड गर्ने काम, आत्महत्या, अरूलाई मार्ने, बम पड्काउने, नराम्रो कुरा खाने, बोल्ने, हत्या, हिंसा जति पनि गर्छन् नि प्रियहरू, मान्छे बिग्रेका छन्। यदि पनि गलत सोच, गलत निर्णयले गर्दा हो।
गलत सोच र निर्णयले गलत एक्सनमा लाने गर्छ। त्यसले गर्दाखेरि हामी यदि असल गर्न चाहन्छौँ, असल सोच्छौँ र यदि हामी असल सोच्छौँ भने, असल निर्णय गर्छौँ भने, असल काम गर्छौँ भने त्यसले हामीलाई परमेश्वरको गणगित ल्याउँछ, परमेश्वरबाट निगाह पाउनेछौँ र हाम्रो भविष्य पनि सुन्दर बन्नेछ र हामी सफल हुनेछौँ। त्यसले गर्दा प्रिय म भन्न चाहन्छु, हामी हबेल जस्तै असल सोच्ने, थिङ्किङ गर्ने, योजना बनाउने, असल निर्णय गर्ने र परमेश्वरलाई मनपर्दो सोच, मनपर्दो योजना बनाउने र मनपर्दो कामहरू गर्ने र मानिसहरूलाई पनि मनपर्ने कामहरू हामी गऱ्यौँ भने, फेवा मान्छेलाई भलाइ हुने काम सोचेर गर्ने निर्णय गऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई हाबेल चाहिँ ग्रहण गर्नुहुन्छ, सम्बन्ध जनाउनुहुन्छ, स्वीकार्नुहुन्छ, निगाह पाउनेछौँ र हाम्रो जीवन सुन्दर, आनन्दित र सफल हुनेछ। परमेश्वर तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। प्रेमितहरू यो भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई भिडियो आशीष मिलेको छ, उत्साह मिलेको छ, इन्करेज मिलेको छ भने म तपाईँलाई आदि गर्न चाहन्छु। तपाईँ कोहीबाट हुन्छ भने कसै गरिदिनु होला, पहिला दबाई पनि सेवा गर्नु होला र तपाईँलाई भिडियो हेरेर आशीष मिलेको छ, उत्साह मिलेको छ भने प्रियहरू म तपाईँलाई भन्न चाहन्छु, प्लिज कृपया तपाईँ हामीसँग पार्टनरसिप, हातेमालो, साझेदारी पनि गर्नु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यी कमेन्ट पाख्ने छ भने अवश्य पनि लेखेर अथवा फोन गरेर पठाउनु होला। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। परमेश्वर तपाईँको जीवनमा, परिवारमा, काममा सफलता, उन्नति दिनुहुनेछ। प्रियहरू आउनुहोस् हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सार्वभौम पिता, पुत्र, पवित्र आत्मा परमेश्वर पितामा प्रार्थना चाहन्छु। जसले भिडियो हेर्नुभएको छ यीशुको नाउँमा, जो जहाँ हुनुहुन्छ नजिक जहाँ भए तापनि परमप्रभुले उहाँको जीवनमा आशीष दिनुहोस्, वचन बुझ्नलाई सहायता गर्नुहोस्, उहाँको काम काजमा आशीष दिनुहोस्, शरीरमा चङ्गाई, परिवारमा एकदम शान्ति, मेलमिलाप, फलफुल फल्दै हुनलाई, प्रभुको महिमा गर्ने, प्रभुलाई आदर गर्ने, बेस आराधना, बेस भेट चढाउने अनि प्रभुको भलाइ गर्ने काम गर्नलाई मलाई सिकाउनु, अगुवाई गर्नुहोस् र आनन्दले पाउनुहोस्। यीशुको नाममा आमेन। जय मसीह।